एमएससी आज 13 जनवरी 2022 तदनुसार 29 पौष 2078 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आत्मिक भोजन। आज हामी परमेश्वरको वचन व्यवस्था 6 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समशक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि घसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरको द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। आमेन। हितोपदेश 22 को 6 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म 7 वर्षको हुँदा म र मेरा भाइहरूले हेरविचार गर्न नसकिने गरी मेरी आमा क्षयरोगले थला पर्नुभयो। यस्तो अवस्थामा पनि आमाले हाम्रो आत्मिक वृद्धि हुने कुरामा आफ्नो समय खर्च गर्न छाड्नु भएन। आमा आफैले हामीलाई खाना खुवाउन नसक्नु भए तापनि उहाँबाट हामीले आत्मिक भोजन पाउने कुरामा बडो चासो लिनुहुन्थ्यो। हामीले प्रभुको प्रार्थना, 10 आज्ञा र भजन 23 सिकोस् भन्ने हेतुले आमाले लेख्ने गर्नुहुन्थ्यो। उहाँले हरेक दिन हामीलाई बाइबल पद कण्ठ गर्न लगाउनुहुन्थ्यो। हामीले कण्ठ गरेका वचन ठुलो स्वरले वाचन गर्दा आमाले आनन्दले अनुहार उज्यालो पार्नुभएको कुरा अझ पनि मलाई तजल्को आउँछ। आमाको माथिल्लो कोठा दैनिक उपासनाको रूपमा पढ्ने बानी हामीमा पनि सार्नुभयो, जसद्वारा हामी विश्वासमा बढ्न थाल्यौँ। आमाले हामीमा छोड्नुभएको मुख्य स्मरण भनेको उहाँले सहँदै आत्मिक वृद्धिमा चासो लिने कुरा नै हो। उहाँ प्रभुमा सुतिसक्नु भएपछि पनि हामी विश्वासमा झन् बलियो हुन थाल्यौँ र प्रभुको सम्बन्धमा अझ बढ्न थाल्यौँ। हाम्रो प्रभुसँगको नजिकको सम्बन्धले हाम्रा जीवनका दुःख र चुनौतीसँग सामना गर्न हामीलाई सहायता मिल्यो। हाम्री आमा हामीसँग थोरै समय रहनु भए तापनि उहाँले हामीलाई प्रभुको प्रशंसा र सेवा गर्न सिकाउनु भयो। जस्तो हाम्री आमाले हामीलाई विश्वासमा बढ्न प्रोत्साहन दिनुभयो, हामीले पनि अरूको जीवन विश्वासमा बढ्न सहायता गर्न सक्छौँ। आमेन। आजको विचार, आज मैले कसरी अरूको जीवनमा आत्मिक भोजन प्रदान गर्दछु। प्रार्थना। प्रेमिलो पिता, धन्यवाद तपाईले हाम्रो आत्मिक र शारीरिक कुरामा वास्ता गर्ने व्यक्तिहरू दिनुभएको लागि येशूको नाउँमा। आमेन। आजको लेखिका निता नाइना मैकवान, गुजरात, भारत। आजको प्रार्थनाको विषय विश्वासलाई बढाउन सहायता गर्नेहरूका निम्ति।